यस भिडियोमा हामी टु व्हीलर्स बाइक स्कुटर एन्ड स्कुटी इन्जिन्समा जुन इन्जिन्स ओइल युज गरिन्छ जुन इन्जिन्स लुब्रिकेसन सिस्टम भनिन्छ प्लस हामी इन्जिन्स कुलिङ मेथडको बारेमा कम्प्लिट सरल भाषामा टु व्हीलरको यस इन्जिन्सको बारेमा जान्ने कोसिस गर्नेछौँ। सो हेलो एभ्रिवान, वेलकम टु Sdinfotech। बेसिकली इन्टरनल कम्बसन इन्जिन्स, ट्रक, बस, कार, बाइक एन्ड स्कुटर इन्जिन्समा जुन हामी इन्जिन्स ओइल मोबिल युज गरिन्छ त्यो मोबिलले इन्जिन्सको जति पनि भित्र भएको मुभिङ पार्ट्सलाई एउटा स्मुथली प्रपर फङ्सन्स गर्नुको लागि युज गरिन्छ। जुन इन्जिन्स ओइल मुभिङ पार्ट्सलाई सप्लाई गरिन्छ त्यो सप्लाई गर्ने सिस्टमलाई नै इन्जिन्स लुब्रिकेसन सिस्टम्स भनिन्छ र इन्जिन लुब्रिकेसन सिस्टम्सले इन्जिन्सको प्रोलङसम्म लाइफ दिन्छ प्लस यसले जति पनि मुभिङ पार्ट्सलाई रिड्युस गराउँछ फ्रिक्सन्सदेखि एन्ड यसले प्रिभेन्ट गराउँछ वेयर एन्ड टेयरदेखि। सरल भाषामा भन्नु हो भने इन्जिन्सको मोबिलले चिप्लाहट बनाएर टुट्नु घिच्नुदेखि बचाउँछ र इन्जिन्सको मुभिङ पार्ट्सलाई एउटा फ्रिक्सन हुनुदेखि कम बनाउँछ र इन्जिन्सलाई एउटा प्रलङसम्म लामो जीवन दिने काम गर्छ र पिरियडिकली इन्जिन्स ओइल हामी सेड्युल मेन्टेनेन्समा चेन्ज गर्नु जरुरी हुन्छ जुन इन्जिन्सको प्रपर लाइफको लागि एन्ड प्रपर अपरेसन्सको लागि। र बेसिकली इन्जिन्स लुब्रिकेसन सिस्टम्स हामीले ओल्डर डेजको जति पनि टु स्ट्रोक बाइक एन्ड स्कुटरमा देख्थ्यौँ जसमा हामी मिक्स्ड लुब्रिकेसन सिस्टम्स भनिन्थ्यो, जसमा एउटा गियरबक्स र इन्जिन्स एउटा मिक्स गरेर लुब्रिकेट गरिने सिस्टमलाई नै मिक्स लुब्रिकेसन सिस्टम भन्यो। बादमा हामीले स्प्ल्यास लुब्रिकेसन सिस्टम्स देख्यौँ जति पनि 4 स्ट्रोक बाइक एन्ड स्कुटर्सतिर र बेसिकली यो एउटा स्प्ल्यासेस वेबाट इन्जिन्सको ओइल सप्लाई गर्थ्यो अथवा इन्जिन्स लुब्रिकेट गरिन्थ्यो इन्जिन्सको जति पनि मुभिङ पार्ट्स सिलिन्डर हेड टु बटममा भएको पार्ट्सहरूलाई। र बेसिकली यो एउटा स्प्ल्यासेस वे मतलब इन्जिन्सको क्र्याङ्कशाफ्टले इन्जिन्स ओइल जुन सम्पबाट सप्लाई गरेर इन्जिन्सको मुभिङ पार्ट्सलाई एउटा कुल प्लस यसले लुब्रिकेट गराउने काम गरिन्थ्यो। त्यो सिस्टमलाई नै स्प्ल्यासेस लुब्रिकेसन सिस्टम भनिन्छ। र आजको मोडर्न जति पनि बाइक एन्ड स्कुटर स्पेसली बाइकमा हामीले देख्छौँ एउटा werSump फोर्स लुब्रिकेसन सिस्टम जसलाई हामीले एउटा स्प्ल्यासेस वे प्लस यसमा एउटा ओइल पम्प र फिल्टरेट भएर जुन स्प्ल्यासेस वेबाट नै एउटा फोर्स लुब्रिकेसन सिस्टम गरिन्छ। त्यो सिस्टम्स जति पनि आजको मोडर्न बाइकमा देख्छौँ यो सिस्टम्स र हामीले जति पनि पल्सर्स यामा आदि बाइकहरूमा यो सिस्टम्स युज गरिन्छ त्यसलाई भनिन्छ werSump फोर्स लुब्रिकेसन सिस्टम। र बेसिकली इन्जिन्समा हामीले टु व्हीलर्सको जुन इन्जिन्स कुलिङ सिस्टम्सको बारेमा जान्दछौँ जुन कुलिङ सिस्टम्स हामीले 3टा मेथडले इन्जिन्स जति पनि टु व्हीलर्स बाइक एन्ड स्कुटर्समा देख्छौँ र मेन आउँछ एउटा एयर कुल्ड इन्जिन्स, ओइल कुल्ड र लिक्विड कुल्ड इन्जिन्स। र एयर कुल्ड मोस्ट मेजोरिटी बाइक जति पनि हामीले एभरेज एन्ड इकोनोमिक बाइकहरूमा एयर कुल्ड इन्जिन्स देख्छौँ जुन एयर कुल्ड इन्जिन्समा इन्जिन्सको सिलिन्डरमा फेन्स लागेको हुन्छ त्यो फेन्सले एटमोस्फियरबाट जुन डाइरेक्ट एयर एब्जर्ब गरेर इन्जिन्सलाई एउटा वर्किङ टेम्परेचरमा राख्छ र इन्जिन्सलाई कुल बनाउने काम गराउँछ र यसमा कुनै एडिसनली पार्ट्स लागेको हुँदैन जुन चाहिँ एयर जुन एटमोस्फियरको एउटा पावर फेन्सले डाइरेक्ट बनाउने सिस्टमलाई नै एयर कुल्ड इन्जिन्स हुन्छ। हामीले जति पनि लो रेन्जको 125 देखि लिएर 150 सीसीसम्मको बाइकहरूमा र स्कुटिजहरूमा देख्छौँ। र बेसिकली स्कुटीमा एउटा फुल्ली कभर गरेको हुन्छ जसमा हामीले फेन कुलिङ सिस्टम भनिन्छ जुन चाहिँ एटमोस्फियरबाट जुन फ्यानले इन्टेक गर्छ र कइलको थ्रुबाट इन्जिन्सभित्र, किनभने स्कुटीको इन्जिन्स एउटा कभर्ड गरिएको हुन्छ त्यही कारण यो पनि एउटा पार्ट अफ द एयर कुल्ड इन्जिन्स। तर यसमा एउटा एडिसनल एयर फ्यानले एउटा एयर इन्टेक गरेर इन्जिन्स कुल्ड गराउने प्रोसेस गरिन्छ जसलाई हामीले भनिन्छौँ एउटा फ्यान कुलिङ सिस्टम। र नेक्स्टमा आउँछ ओइल कुल्ड इन्जिन्स जसमा हामीले एउटा फिन्स अलरेडी यसमा हुन्छ प्लस यसमा एउटा लुब्रिकेसन्सबाट जुन इन्जिन्सको लुब्रिकेटिङ ओइल जुन फेरि कुलरको थ्रुबाट रेडिएटरबाट तातो ओइल फेरि बाहिर गएर फेरि कुलर अथवा रेडिएटरबाट निक्लेर फेरि कुल ओइल फेरि गएर
काम गराउँछ इन्जिन्सलाई एउटा कुलिङ प्रोसेसको लागि। प्लस यसमा फिन्स अलरेडी गरेर फिन्सको र ओइल लुब्रिकेसनको सिस्टमबाट युज गर्ने सिस्टमलाई हामीले भन्दछौँ यसमा ओइल कुलिङ सिस्टम्स र ओइल कुल्ड इन्जिन्स। हामीले जति पनि 150cc बाइक पल्सर्स यामाको आदि बाइकहरूमा यो सिस्टम देख्छौँ, जुन चाहिँ एभेन्जर बाइकहरूतिर देख्छौँ यो सिस्टम, जसलाई हामी भनिन्छौँ ओइल कुल्ड इन्जिन्स। र नेक्स्टमा आउँछ लिक्विड कुल्ड इन्जिन्स। यो हामी अलिकति हाई पर्फर्मेन्स एन्ड हेभी सीसी बाइकहरूमा देख्छौँ, जुन चाहिँ एक्ज्याक्टली वर्क लाइक अ 4 व्हिलर्स कार एन्ड बस, जसमा युज गरेको हुन्छ रेडिएटर, हस पाइप्स, वाटर पम्प्स, जुन चाहिँले एउटा तातो कुलेन्ट बाहिर निकाल्छ। बाहिर निकालेर रेडिएटरमा कुल गरेर फेरि चिसो कुलेन्टभित्र गएर इन्जिन्सलाई एउटा सर्कुलेट गराउँछ र त्यसरी नै एउटा वर्किङ टेम्परेचरमा काम गराउँछ। र यो ज्यादातर मोस्ट इफेक्टिभ हुन्छ ओइल र एयर कुल भन्दा। र बेसिकली यो इन्जिन्स हामीले हाई पर्फर्मेन्स बाइकहरूमा देख्छौँ। यो थियो आजको भिडियो।